दशकको इतिहासमा नेपालमा स्थानीय जनप्रतिनिधि चयनका लागि 14औं पटक निर्वाचन हुँदै संघीय गणतन्त्र सहितको संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण हुने अपेक्षा। आगामी स्थानीय तह चुनावबारे भ्रम सृजना हुने अभिव्यक्ति नदिन निर्वाचन आयोगको आग्रह। 39 जिल्लाका लागि 70 लाख भन्दा बढी मतपत्र छपाई सम्पन्न। आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइयो। राष्ट्रपति भण्डारीद्वारा संविधान दिवसमा घोषणा गरिएका विभिन्न विभूषण तथा मान पदवी प्रदान। चीनको व्यापारिक शहर सांघाईमा एकै दिन 27,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि। शून्य कोभिडको रणनीति अपनाइए पनि चुनौती थपिँदै। र काठमाडौँमा आयोजित दोस्रो प्रधानमन्त्री कप खुला र्याङ्किङ ब्याडमिन्टनमा एकलतर्फको उपाधि प्रिन्स दाहाल र रसिला महर्जनलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म इन्द्रलक्ष्मी। समाचारको सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान कार्यान्वयनका क्रममा यही वैशाख 30 गते दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान कार्यान्वयनका दृष्टिले यो निर्वाचन महत्वपूर्ण हुने अपेक्षा गरिएको छ। राणा शासनका बेला स्थानीय जनप्रतिनिधि छनौटका लागि विक्रमसम्म 2004 सालमा भएको पहिलो स्थानीय निर्वाचनपछि अब हुन लागेको स्थानीय चुनाव 14औं पटकको हो। प्रस्तुत छ स्थानीय निर्वाचनको इतिहासका मुख्य विवरण सहितको एक सामग्री। स्थानीय तहको पहिलो निर्वाचन। नेपाली जनताले स्थानीय तहमा आफ्नो प्रतिनिधि छान्ने अधिकार राणा शासनदेखि नै पाएका थिए। 2004 साल जेठ 29 गते काठमाडौँका शहरी क्षेत्रका जनताले आफ्नो प्रतिनिधि आफै छान्नका लागि मताधिकारको प्रयोग गरेका थिए। प्रधानमन्त्री पद्म शमशेरले सफाई अड्डालाई काठमाडौँ म्युनिसिपालिटीमा खडा गरेर निर्वाचनको घोषणा गरेका थिए। त्यो बेला चुनावको एक दिन अघि नै मतदाताको घरमा मतपत्र पुर्याइएको थियो। निर्वाचनमा 21 वर्ष नागिसकेका पुरुषले मात्र मतदान गर्न पाउने व्यवस्था थियो। 25 वर्ष पूरा भएका पुरुष मात्र निर्वाचनमा उम्मेद्वार बन्न पाउँथे। सरकारी जागिरमा रहेकाहरू समेत उम्मेद्वार बन्न पाउने व्यवस्था थियो। तर उम्मेद्वार बन्न चाहनेले त्यति बेला तिरोको रूपमा बुझिने कर तिरेको हुनु पर्थ्यो। महिलाको मताधिकार र उम्मेद्वारी भने प्रधानमन्त्री पद्म शमशेरले व्यवस्था गरेका थिए। काठमाडौँ म्युनिसिपालिटीको चुनावमा 65% सम्म भोट खसेको थियो। सो चुनावबाट भुवनलाल प्रधान पहिलो निर्विरोध जनप्रतिनिधि बनेका थिए। काठमाडौँ लगतै भक्तपुर र ललितपुर नगरपालिकाको निर्वाचन पनि 2004 सालमै भएको हो। दोस्रो निर्वाचन। महिलाहरूले समेत मताधिकार प्रयोग गर्न पाउने गरी 2010 साल भदौ 17 गते काठमाडौँ नगरपालिकाको चुनाव सम्पन्न भयो। त्यस बखत काठमाडौँ नगरपालिकाको वडा 8 बाट पहिलो महिला जनप्रतिनिधिको रूपमा साधना देवी निर्वाचित भइन्। तेस्रो निर्वाचन। काठमाडौँ नगरपालिकाको निर्वाचन 2014 माघ 7 गते भयो। सोही वर्ष ललितपुर, वीरगञ्ज, भद्रपुर, तानसेन, विराटनगर र भक्तपुर नगरपालिकाको चुनाव भयो। निर्वाचनमा 50.18% मत खसेको थियो। चौथो निर्वाचन। संसदबाट निर्वाचित सरकारलाई 2017 साल पुस 1 गते अपदस्थ गरी शासन सत्ता आफ्नो हातमा लिएका तत्कालीन राजा महेन्द्रले 2018 फागुन 11 गते गाउँ पञ्चायतहरूको चुनाव गराएका थिए। त्यही बेलादेखि उम्मेद्वारको उमेर हद 21 वर्ष पूरा हुनुपर्ने तोकियो। आफूले मन पराएका उम्मेद्वारलाई हात उठाएर समेत भोट दिन पाउने व्यवस्था सो निर्वाचनमा गरिएको थियो। पाँचौं निर्वाचन। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत 14 वटा नगरपालिकामा पञ्चायतको चुनाव 2019 सालमा भएको थियो। लेखपढ गर्न नजानेको व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाइएको थियो। त्यस अघिका चुनावमा जिल्ला पञ्चायतहरूको रेखदेख रहने गरेकोमा पहिलो पटक निर्वाचन आयोग गठन गरी चुनाव गराइएको थियो। छैठौं निर्वाचन। उम्मेद्वारले रोजेको चुनावी रङमा मतदान गर्ने गरी 2020 सालमा गाउँ पञ्चायतको निर्वाचन भएको थियो। सो चुनावमा मतदातालाई गोप्य कोठामा लगेर उम्मेद्वारले रोजेको रङको मतपेटिकामा भोट हाल्न लगाइन्थ्यो। जुन रङको मतपेटिकामा धेरै भोट पर्छ सोही रङ दाबी गर्ने उम्मेद्वारलाई विजयी घोषणा गरिन्थ्यो। सातौं निर्वाचन। 2032 देखि 35 सालसम्म स्थानीय तह निर्वाचन गर्ने पद्धतिमा व्यापक फेरबदल गरी 2032 देखि 35 सालसम्म अप्रत्यक्ष निर्वाचन पद्धति अपनाई जनप्रतिनिधिहरू छनौट गरिएको थियो। गाउँ, नगर र जिल्लाको जुनसुकै तह र पदमा उम्मेद्वार हुनका लागि पनि गाउँ फर्क राष्ट्रिय अभियानबाट अनुमोदन हुनुपर्ने व्यवस्था अनिवार्य गरिएको थियो। गाउँ, नगर र जिल्ला पञ्चायतको पदावधि 4 वर्षको हुने व्यवस्था गरिएको थियो।
आठौं निर्वाचन मुलुकभरका 4022 गाउँ र 29 नगर पञ्चायत सहित 2039 सालमा जिल्ला पञ्चायतको निर्वाचन भएको थियो। सो निर्वाचनमा मन्त्री परिषदका सदस्यलाई प्रचार प्रसारमा सरकारी गाडी प्रयोगमा रोक लगाइएको थियो। नवौं निर्वाचन 2043 सालमा गाउँ र नगरको निर्वाचनमा 1,91,062 जना जनप्रतिनिधि छान्ने गरी चैत 7 र 10 गते निर्वाचन सम्पन्न भएको थियो। दशौं निर्वाचन 2046 सालको आन्दोलनपछि गठन गरिएको 3,915 गाउँ विकास समिति र 32 वटा नगरपालिकाको प्रतिनिधिका लागि 2049 सालमा चुनाव गरिएको थियो। सो चुनावमा 1,20,00,000 मतदाता थिए। 11औं निर्वाचन 3,913 गाविस र 58 नगरपालिकाको प्रतिनिधिका लागि 2054 सालमा निर्वाचन भएको थियो। सो निर्वाचनमा मतदाताको संख्या 1,25,38,273 थियो। 12औं निर्वाचन तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि 2062 सालमा स्थानीय निकायको निर्वाचन गराएका थिए। प्रमुख दलले बहिष्कार गरेको निर्वाचनमा 22 दल सहभागी थिए, तर सो निर्वाचनले राजनीतिक वैधता पाउन सकेन। 13औं निर्वाचन नयाँ संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। 3 चरणमा भएको निर्वाचनमा वैशाख 31, असार 14 र असोज 2 गते निर्वाचन भएको हो। निर्वाचनमा 57 राजनीतिक दलले भाग लिएकामा 18 दलको प्रतिनिधित्व रहेको छ। सो निर्वाचनबाट 233 स्वतन्त्र सहित 35,041 जनप्रतिनिधि निर्वाचित भएका थिए। 1,40,74,424 मतदाता रहेकामा 74.53% भोट खसेको थियो। 74 सालको निर्वाचन पश्चात 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका कायम गरिएको छ। 14औं निर्वाचन 1,77,33,723 जना मतदाता सहित यही वैशाख 30 गते 14औं चरणको स्थानीय तहको चुनाव हुने क्रममा छ। सो निर्वाचनमा सहभागी हुने दलको संख्या 79 छ। निर्वाचनका लागि प्रमुख दलहरू तालमेल गर्दै जनताको घर दैलोमा भोट माग्न जाँदैछन्। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। मुलुक संघीय प्रणालीमा गएपछि 2074 सालमा पहिलो पटक भएको स्थानीय तह निर्वाचनको नतिजा दल विशेषले जितेको सिट संख्यासँगै समावेशी दृष्टिले महत्त्वपूर्ण मानिन्छ। 753 स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूमध्ये महिलाको उपस्थिति झण्डै 48% थियो। मुख्य पदाधिकारीको पदमा एक महिला प्रस्ताव गर्नुपर्ने संवैधानिक प्रावधानका कारण महिलाको उपस्थिति विगतको तुलनामा बढेको थियो। 5 वर्ष अघिको निर्वाचन नतिजाको मुख्य सारांश समेटिएको एक सामग्री। 2074 सालमा 3 चरणमा भएको निर्वाचनबाट मेयर, उपमेयर तथा अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएका 1,506 जना मध्ये 718 जना महिला थिए। त्यस्तै वडा सदस्य सहित निर्वाचित भएका 35,041 जनप्रतिनिधिमा दलित महिला वडा सदस्यको संख्या 6,567 थियो भने प्रमुख पदाधिकारी, वडा अध्यक्ष र सदस्य सहित पालिकाहरूमा दलितको उपस्थिति 21% भन्दा बढी थियो। दलगत जनप्रतिनिधिको संख्यालाई हेर्दा मुख्य दलको हकमा एमालेको 14,049, कांग्रेसको 11,456 र माओवादी केन्द्रको 5,441 रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। एमाले मुख्य पदमा 294 सिट जितेको थियो भने कांग्रेसले 266 सिट जितेको थियो। माओवादी केन्द्रबाट 106 जना निर्वाचित भएका थिए। संघीय समाजवादी फोरमबाट 34 जनाले प्रमुख पदमा जितेका थिए। राष्ट्रिय जनता पार्टीबाट 25 जनाले प्रमुख पदमा जित हासिल गरेका हुन्। 2074 को स्थानीय तह निर्वाचनमा 6 वटा महानगरपालिका मध्ये एमाले काठमाडौँ र पोखरामा जितेको थियो भने विराटनगर र ललितपुरमा कांग्रेसले जित्दा वीरगञ्ज संघीय समाजवादी फोरमको पोल्टामा परेको थियो भने माओवादी केन्द्रले भरतपुरमा जित हासिल गरेको थियो। 11 उपमहानगरपालिका मध्ये इटरीमा एमाले जित्यो भने धरानमा एमाले जितेकोमा पछि उपनिर्वाचनमा कांग्रेसले जित्यो। त्यसबाहेक एमाले जितपुर, सिमरा, हेटौडा, बुटोल, घोराई र तुलसीपुरमा जित हासिल गरेको थियो। कांग्रेसको नाममा भने कलैया र धनगढी उपमहानगरपालिका परेको थियो। राष्ट्रिय जनता पार्टीले जनकपुर र राप्रपाले
नेपालगञ्जमा जितेका थिए। त्यति बेला 77 जनाले कम अन्तरले पराजित भएको देखिन्छ। पदाधिकारी पदमा 50 भोट वा सो भन्दा कम भोटले पछाडि परेर पराजित हुने मध्ये कांग्रेसबाट 32 जना, एमालेबाट 27 जना र माओवादी केन्द्रबाट 8 जना रहेका थिए। रोचक नतिजा भने जम्मा 1 भोटले पराजित हुनेको संख्या 4 रहेकोमा एमाले र कांग्रेस दुवैबाट 2-2 जना थिए। झापाको कमल गाउँपालिकामा एमाले र कांग्रेसका उम्मेदवारले बराबर मत ल्याएकोमा गोलाबाट एमालेकी मेनुका काफ्लेले विजय हासिल गरेकी थिइन्। 5 वर्षपछि हुन लागेको निर्वाचनको नतिजा अनुमान गर्न गाह्रो पर्ने देखिन्छ, किनभने अघिल्लो चुनावपछि नेपाली कांग्रेस बाहेक सबैजसो दल विभाजित भएका छन्। एमालेबाट निर्वाचित भएका मध्ये केही संख्याका जनप्रतिनिधिले एकीकृत समाजवादी रोजेका छन्। त्यसो त माओवादी केन्द्रमा पनि विभाजन भएको छ। एउटै भोट ब्याङ्क भएका एमाले र उसबाट विभाजित एकीकृत समाजवादी फरक गठबन्धनबाट यसपटक चुनाव लड्दैछन् भने मधेस केन्द्रित दलमा भएको विभाजनले खास गरी मध्य प्रदेशमा चुनावी नतिजा रोचक हुने ठानिएको छ। त्यति बेलाको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा विलय भइसकेको छ भने संघीय समाजवादी फोरम र राजपा यसबीचमा एकीकृत भई फेरि अलग भइसकेका छन्। त्यस्तै त्यति बेलाको नयाँ शक्ति अहिले आएर जनता समाजवादी पार्टीमा मिसिएको छ। दलहरूमा आएको विभाजन अनि फेरिएको संरचनासँगै प्रमुख दलहरू नै तालमेल गरेर प्रतिस्पर्धा गर्न लागेकाले नतिजाको अनुमान गर्न सहज देखिँदैन, किनकि सबैजसो स्थानीय तहमा नयाँ मतदाता उल्लेख्य रूपमा थपिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। निर्वाचन आयोगले निर्वाचनका विषयमा अन्यल सिर्जना गर्ने अभिव्यक्ति नदिन दलहरूलाई आग्रह गरेको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन तयारी अघि बढ़िरहेकाले अन्यल सिर्जना नगर्न आग्रह गर्नुभयो। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ। पछिल्लो केही दिन यता प्रमुख प्रतिपक्षी दल एमालेका नेताहरूले चुनाव सार्ने षड्यन्त्र भइरहेको अभिव्यक्ति दिइरहेका बेला आयोगले त्यसबारे ध्यानाकर्षण भएको बताएको हो। यसैबीच आयोगका अनुसार आगामी स्थानीय तह निर्वाचनका लागि आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छापिएको छ। मतपत्र छपाईबारे जानकारी दिँदै प्रवक्ता पौडेल, आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। पर्यवेक्षण अनुमतिका लागि 65 वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको आयोगले जनाएको छ। यसैबीच आयोगले दैनिक रूपमा स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन ई बुलेटिन प्रकाशन शुरू गरेको छ। सत्तारूढ माओवादीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो प्रचार सामग्रीमा प्रयोग गरेपछि निर्वाचन आयोगले चासो देखाएको छ। आयोगको उच्च स्रोतका अनुसार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई फोटो राख्ने विषयमा सहमति भए नभएको लगायत विषयमा जवाफ मागेको छ। त्यस्तै आयोगले गण्डकी प्रदेशसभाका सभामुख नेत्रनाथ अधिकारीलाई 2074 सालको प्रदेशसभा निर्वाचनमा चुनावी खर्चबारे दिएको अभिव्यक्तिबारे प्रश्न पार्न पनि भनेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको विषयमा स्पष्टीकरणका लागि दिइएको समय आज सकिएको छ। सो पार्टीले स्पष्टीकरण नबुझाएको खण्डमा फेरि 24 घण्टे अल्टिमेटम दिने आयोगको तयारी छ। अब ब्रेकको पालो पछि अब बाँकी प्रसंग। विवेकशील साझा पार्टीले केन्द्रीय कार्य सम्पादन सदस्य एवं प्रवक्ता शरदराज पाठकको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको छ। सो समिति अन्तर्गत निर्वाचनका लागि विभिन्न उपसमिति समेत गठन गरिएको विवेकशील साझा पार्टीले जनाएको छ। विवेकशील साझाका अनुसार 7 प्रदेशमा प्रादेशिक निर्वाचन परिचालन समिति समेत गठन गरिने भएको छ। सो पार्टीले स्थानीय तह निर्वाचनका लागि 7 वटै देशमा उम्मेदवारी दिने बताएको छ। यसअघि प्रसारित समाचारमा 7 वटै प्रदेश हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ।
अब बाँकी प्रसङ्ग। एक आपसमा शुभकामना आदान प्रदान गरी आज नयाँ वर्ष 2079 मनाइएको छ। नयाँ वर्षको अवसरमा मुलुकका प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक पर्यटकको घुइँचो लागेको थियो। काठमाडौँ उपत्यकाका ठमेल, नगरकोट, ककनी, काभ्रेको धुलीखेल, पोखरा, चितवनको सौराहा लगायतका महत्त्वपूर्ण स्थानमा हिजोदेखि नै पर्यटकको चहल पहल बढेको थियो। यसैबीच पूर्वी तराईका जिल्लाहरूमा सिरुवा पर्व सुरु भएको छ। नयाँ वर्षको प्रारम्भसँगै आदिवासी समुदाय राजवंशीले 3 दिनसम्म सिरुवा पर्व मनाउने गर्छन्। त्यस्तै मध्य तराईका सिराहा, सप्तरी, उदयपुर लगायत जिल्लामा आज जुर शीतल पर्व मनाइएको छ। पर्वका अवसरमा शीतलता प्रदानको कामना गर्दै ठूलाले सानाको शिरमा पानी राख्ने, रुख बिरुवामा पानी हाल्ने चलन छ। यता 14औं शताब्दीका दुसाद जातिका राजा सलहेशको गाथासँग जोडिएको सिराहाको फूलबारीमा सुनाखरी फूल हेर्ने र मेला भर्नेको आज घुइँचो लागेको थियो। फूल हेर्न र मेला भर्न वैशाख 1 गते सिराहा, सप्तरी, धनुषा, महतरी, सर्लाही र उदयपुरसँगै भारतका विभिन्न स्थानबाट पनि पर्यटकहरू आउने गर्छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2078 का अवसरमा घोषित विभिन्न विभूषण तथा मान पदवी करिब 500 व्यक्तिहरूलाई प्रदान गर्नुभएको छ। गत असोज 3 गतेको संविधान दिवसका अवसरमा नेपाल सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीबाट घोषित मध्ये नेपाल रत्न मान पदवीबाट पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, राष्ट्र गौरवबाट मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महाउज्जवल राष्ट्रदीपबाट राजनीतिज्ञहरू स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मंगला देवी सिंह, मोहनचन्द्र अधिकारी, प्रजातान्त्रिक योद्धा स्वर्गीय दुर्गानन्द झा, स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई मान पदवी प्रदान गरिएको हो। यस्तै सुप्रसिद्ध प्रबल जनसेवाश्रीबाट राजनीतिज्ञहरू प्रदीप नेपाल, स्वर्गीय पोस्ट बहादुर बोगटी, स्वर्गीय मार्शल जुलुम साक्य, उज्जवल कीर्तिमय राष्ट्रदीप विभूषण सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। नेपालमा पछिल्लो पटक 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2262 पीसीआर परीक्षणबाट 3 र 1080 एन्टिजेन परीक्षणमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन 44 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पामा सञ्चालन भएको 10 स्थानका चुन्डुङ्गा उत्खननको अवस्थाबारे डिभिजन वन कार्यालयले अनुगमन गरेको छ। चुन्डुङ्गा खानी अध्ययनको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको डिभिजन वनले यसमा धेरै त्रुटि देखाएको छ। चुन्डुङ्गा खानीहरूको विषयमा उठेको विभिन्न सवालबारे अध्ययन गर्न बनेको समितिले प्रतिवेदन सार्वजनिक गरेको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताउनुभयो। अनुगमनका क्रममा वन मन्त्रालय अन्तर्गत विभागसँग भएको सम्झौता अनुसार खानीहरूले शर्त पालना गरे नगरेको अध्ययन गरिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी संयोग बस्नेतले बताउनुभयो। पाल्पाको रम्बा गाउँपालिकाको फक्सिङकोटका अधिकांश डाँडा बस्तीमा एक घर एक धारा कार्यक्रम लागू भएको छ। दैनिक 2 देखि 3 घण्टा पानीका लागि समय खर्चिनु पर्ने फक्सिङकोटका बासिन्दाले अहिले भने घर घरमै बालमैत्री सहितको धारा जडान गरेका छन्। अघिल्ला हिउँदमा पनि राति नै उठेर डोको बोकेर खोला र खोल्सीमा पानी खोज्दै भौतारिनु पर्ने बाध्यता थियो, तर अहिले भने घर घरमा धारा जडान भएको छ। अधिकांश डाँडा बस्तीमा लिफ्टिङ, खानेपानी तथा सरसफाई आयोजनाका लागि संघीय र प्रदेश सरकारको साझेदारी रहेको रम्बा गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। पूर्वखोला गाउँपालिका अन्तर्गत रिङ्गनेरह स्वास्थ्य चौकीले गर्भवतीका लागि निशुल्क भिडियो एक्सरे र ल्याब सेवा सुरु गरेको छ। गाउँपालिका भित्रको अन्य वडामा रहेको स्वास्थ्य चौकीमा पनि महिनाको 1 दिन गर्भवतीका लागि निशुल्क स्वास्थ्य जाँच व्यवस्था मिलाउने गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। अन्य वडामा वैशाख महिनादेखि सो सेवा प्रदान गरिनेछ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले गर्भवतीको भिडियो एक्सरे गर्न स्वास्थ्य कर्मीलाई 21 दिने तालिम दिएको बताउनुभयो। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहकार्यमा सञ्चालित जीविकोपार्जन पुनरुत्थानका लागि दियो पर्यटन परियोजना अन्तर्गत पाल्पाको रामपुरमा रिभर गाइड प्राविधिक तालिम दिइएको छ। कालीगण्डकीमा र्याफ्टिङ सञ्चालन गरी पर्यटन प्रबन्धनको माध्यमबाट जीविकोपार्जनमा सहजता ल्याउनका लागि स्थानीय युवाहरूलाई तालिम सञ्चालन गरिएको रामपुर नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगार विभागले भोलिदेखि संस्थागत श्रम स्वीकृति पूर्ण रूपमा अनलाइनबाट मात्रै जारी गर्ने भएको छ। विभागले सूचना जारी गर्दै सम्बन्धित इजाजत पत्रवाला संस्था, सेवाग्राही र सरोकारवाला सबैलाई संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्रै हुने जानकारी गराएको हो। श्रम स्वीकृति सम्बन्धी सम्पूर्ण कार्य अनलाइन प्रणालीमा लगिएसँगै विभागले संस्थागत श्रम स्वीकृति अनलाइनबाट मात्रै जारी गर्न लागेको हो। विभागले गत माघ 2 गतेदेखि नै श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण सेवा अनलाइनबाट उपलब्ध गराउँदै आएको छ। इन्धनको मूल्य वृद्धिपछि काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका जिल्लाहरूमा सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले आजबाट लागू हुने गरी सार्वजनिक सवारीमा भाडा वृद्धि गरेको हो। 5 किलोमिटर दूरीसम्म 2 रुपैयाँ र 20 किलोमिटर दूरीमा 3 रुपैयाँ भाडा वृद्धि गरिएको प्रदेश मन्त्रालयले जनाएको छ। भाडा समायोजनपछि सार्वजनिक सवारी साधनमा 5 किलोमिटरसम्मको दूरीका लागि न्यूनतम 20 रुपैयाँ र 20 किलोमिटर माथिको दूरीका लागि 38 रुपैयाँ भाडा शुल्क तोकिएको छ। यात्रुले नयाँ भाडा दर अनुसार 5 किलोमिटर 20 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ, 15 किलोमिटरसम्मको 30 रुपैयाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीमा प्रति 200 मिटरको भाडा 10 रुपैयाँ तोकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको व्यापारिक शहर साङ्घाईमा आज एकै दिन 27,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन भेटिएका संक्रमित मध्ये यो हालसम्मकै उच्च संख्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले शून्य कोभिडको रणनीतिलाई कडाइका साथ लागू गर्नुपर्ने बताएको भोलिपल्टै यति ठूलो संख्यामा कोरोना संक्रमण देखिएको हो। साङ्घाईका अधिकांश क्षेत्रमा लकडाउन गरिएको छ। रुसले स्विडेन र फिनल्याण्ड अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोमा आबद्ध भएमा सुरक्षाका लागि आणविक हतियार तैनात गर्न बाध्य हुने चेतावनी दिएको छ। स्विडेन र फिनल्याण्ड केही साताभित्रै नेटोमा जोडिने विषयमा चर्चा चलिरहेको बेला रुसको त्यस्तो चेतावनी आएको हो। रुसका पूर्व राष्ट्रपति एवं सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष दिमित्री मेदभेवले स्विडेन र फिनल्याण्ड नेटोमा जोडिएमा रुसले सैन्य सन्तुलन कायम गर्नका लागि स्थल, जल र वायु सेनालाई शक्तिशाली बनाउने सो कदम आणविक हतियार बिना सम्भव नहुने बताउनु भएको हो। अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित दोस्रो प्रधानमन्त्री कप खुल्ला र्याङ्किङ ब्याडमिन्टनको पुरुष एकलतर्फको उपाधि प्रिन्स दाहालले जितेका छन्। राष्ट्रिय खेलकुद परिषदको कबड्डी हलमा आज भएको फाइनलमा प्रिन्सले नवीन श्रेष्ठलाई 21-17, 21-10 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेका हुन्। उपाधि विजेता प्रिन्सले 1,15,000 रुपियाँ पाएका छन्। उपविजेता बनेका नवीनले 55,000 तथा सेमी फाइनल पुगेका दिपेश धामी र प्रफुल्ल महर्जनले 20,000 पाउने भएका छन्। यस्तै महिला एकलतर्फको उपाधि भने त्रिभुवन आर्मीकी रसिला महर्जनले जितेकी छिन्। उनले अनुमाया राईलाई 21-12 र 21-18 को सोझो सेटमा पराजित गरेकी हुन्। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलिबाट प्रशिक्षण सुरु गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीले दशरथ रंगशालामा भोलिबाट तयारी थाल्ने जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। नेपाल रहेको समूह ए मा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेल जुन 8 देखि 14 सम्म हुनेछ। कोलम्बिया फुटबल टिमका पूर्व कप्तान फ्रेडी रेन्कॉनको निधन भएको छ। कोलम्बियाको कलीमा गत सोमबार कार दुर्घटनामा परे रेन्कॉनको टाउकोमा गम्भीर चोट लागेको र उपचारका क्रममा उनको निधन भएको उपचारमा संलग्न मेडिकल डाइरेक्टर
लौरेनो क्विन्टेरोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रियल मैड्रिडका पूर्व मिडफिल्डर रिन्कोनले कोलम्बियाका लागि 17 गोल गरेका थिए। कोलम्बियाबाट उनले सन् 1990, 1994 र 1998 मा गरी 3 पटक विश्वकप खेलेका थिए। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।